विज्ञान प्रविधि मन्त्रालय भन्ने एउटा मन्त्रालय बनाइयो भने खर्च बढ्छ अरे। 2-4 अरब रुपियाँ एउटा मन्त्रालय चलाउनलाई लाग्छ। त्यो पैसा बचाउनलाई 2-4 अरब ठुलो हो कि विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्धन ठुलो हो? विज्ञान प्रविधि नवप्रवर्धन भनेको के हो? तपाईँले अहिले सुशासन ल्याएर के बनाउनु भइरहेछ भने एउटा राम्रो चिज बनाउनु खोज्नु भएको छ, राम्रो गाडी बनाउन खोज्नु भएको छ। गाडीभित्र चाहिँ एकदमै कम्फोर्टेबल, एकदमै सोफा राम्रो आरामदायक बनाउन खोज्नु भएको छ। तर त्यो गाडीमा इन्जिन हालेन भने के हुन्छ? त्यो गाडी उड्छ। अनि इन्जिन भनेको के हो त? अर्थतन्त्रको इन्जिन भनेको के हो? विज्ञान प्रविधि नवप्रवर्धन अनुसन्धान होइन। यो कुरा खै बुझेको? अरूले त बुझ्नु भएन। योभन्दा अगाडिको विगतका सरकारहरूले बुझ्दै बुझेन। मैले जति प्रयास गरेँ बुझेन। मलाई जहाँसम्म विश्वास थियो, 100% विश्वास थियो, अहिलेको सरकारले त बुझ्छ, किनभने सबै युवाहरू हुनुहुन्छ भनेर मैले भनेकै थिएँ। खोइ सुनाइ भएको? सबै ठाउँमा मैले पुर्याइरहेको छु, सबैलाई मैले हात जोडेर अनुरोध गरिरहेको छु। अहिलेसम्म प्राधिकरण बनाउने अरे, खर्च हुन्छ अरे। प्राधिकरण बनाएर विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्धन विकास हुन्छ भने अरू मन्त्रालयले पनि शहरी विकासको पनि प्राधिकरण बनाएर त्यो मन्त्रालय किन चाहियो त्यो? भौतिक विकास मन्त्रालय अनि अरू सूचना तथा सञ्चार मन्त्रालयले पनि प्राधिकरण बनाएर चलाए भइगयो त? खोइ त त्यो कुरा सोचे।